कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ओम एम ब्रह्म वरुणेन्द्र रुद्रमरुत स्तूनवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते यमसामगाः ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति मयोगिनो ईशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे येस्य प्रसाददक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्रीस्वस्थानि परमेश्वरे नमो नमः। सप्तविंश अध्याये कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त डोलीहरू भन्छन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस्। डोलीहरूले यति भनेको वचन सुने चन्द्रावती अति क्रोधित भए। राता राता आँखा पारे दारकेटी नागले श्वास फेर्दा झैँ सुस्केर हाले मत्ता हात्ते रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी भनिन्, हे पापी डोली हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? जो स्वस्थानी भनेको सुनेकी पनि छैन। कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयो र पुनत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँला भने हत्तपत्याइ आए कि मलाई विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी भने तिमीहरू जस्तालाई म के भनौँ? यति भने चन्द्रावतीले बानर कुदे झैँ कुदै गए। डोलीका हात देखे श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भन्न थालिन्। तब बिचरा डोलीहरू डराई आँखादेखि आँसु खसाले, केही पनि भन्नै नसके। मनले श्री स्वस्थानी परमेश्वरी सम्झे। चुप लागेर डोली बोकी गए। लावण्य देशका नजिक साले नाम गरेको नदी थिइन्। त्यहाँ पुगे। आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठे। मुसलधार झैँ पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रावती शाली नदीमा डोलीदेखि खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको प्रभावले पंक्षी रूप भई कैलाशमा गए। आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणे महापातकी भई
जलभित्र पौडिरहन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यसैदेखि शाली नदी भइनन् र स्थिर भइगइन्। यो दृश्य नदीमा माझीहरूले देखे र यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहने हो भने नवराज राजा छेउ गए बिन्ती गरे, हे महाराज शाली नदी बैनन् स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाके। माझीहरूले भनेको वृत्तान्त कहे र लोक समेत भई शाली नदीमा गए। माझीहरूलाई भित्र गए, केही जन्तु छन् केही जाल हाली हेर भनी अर्याउन थाले। माझीहरूले हुन्छ भने जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झ्याइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जे, हात पाउ खसेके, शुद्धि केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तै चन्द्रावतीलाई देखी यो वस्तु भने चिन्न नसके नदीका किनारमा मिल्काए। जलभित्र पसे खोज्न लागे, केही पनि पाएनन् र हे महाराज हामीले त केही पाउनै सकेनौँ भने बिन्ती गरे। त्यहाँ पछि नवराजाले, हे गङ्गे तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिन, मदेखि प्रसन्न हो भनेर हातमा अर्घले नवरत्न समेत गरी गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बहन थालिन्। त्यो देखि नवराज राजाले आश्चर्य माने लोक समेत भई दरबार फर्के। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने, यस्ता तरले महाकष्ट पाए मुडो झैँ शाली नदीका किनारमा रहन थालिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भने माटो हातमा लिइन्। त्यो माटो पत्थर भयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। श्री सोस्तानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास र भोकदेखि भएको नाना दुःख सहिरहन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाके, पूजा गरे, श्रद्धापूर्वक दक्षिणा दे, भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जानु भने त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हो, कहाँ जान आयो भनेर सोध्न थालिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, भोजनमा जान आयौँ। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य हुने थियो, म नाथलाई दया गर। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानु कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिलाई ल्याउन नहुने वस्तु दिए के ल्याउला, ल्याउन हुने वस्तु भए ल्याइदिनेछौँ, यस अर्थले तिमी आशा गरी नरहे। यति भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरे, दक्षिणा दिएर भोजन गराए। भोजन गरिसके नवराजलाई आशीर्वाद गरे, आनन्दले आफ्ना आफ्ना घरमा गए। ती नवपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झे, त्यसै जाउँ भने त्यो पापिनीले आशा गर्दियो के लगिदिउँ, मागौँ भने कसरी मागौँ, लोभी भन्छन् भने केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारीलाई डाकी भनिन्, हे भण्डारी हो, ती ब्राह्मणहरूले खान पाएनन् र हो के सन्तोष भएनन्, सोधा। हुन्छ भने गए, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारी, महाराजका कृपाले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, कोही स्त्री जातिले देखे र कहाँ जान्छौँ भनेर सोध्न थालिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि खाएको
छैन भनिन्। त्यसर्थले अब यस्तै जाउँ भने तिनी आशा गरिरहेकी होलिन्, केही लगिदिउँ भने कसो गरी मागौँ भनेर बसिरह्यौँ। सो कुरा भण्डारीले गोमारानी छेउ गएर भने तब गोमारानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनेर अर्याइन्। भण्डारीले हुन्छ भने भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो र केही नपाई हे महारानी, राखेको ठाउँमा केही पनि वस्तु छैन, कसरी दिनु भनेर बिन्ती गरे। गोमारानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्न थालिन्। दिने कुरा केही पनि देखेनन् र आफूलाई भनिराखेको भात दिहाल भनी हराइन्। भण्डारीले हुन्छ भने भात लिन ब्राह्मण छेउ गई भने हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू केही थोक छैन। यति भनेर भण्डारीले त्यो भात ब्राह्मणहरूलाई सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म माने त्यो भातले दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भयो। जहाँ जहाँ जे राखेको थियो त्यही त्यही सब कुरा देखियो भनेर कुमारले अगस्त्य मुनिलाई सुनाए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सोत्सानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशम् अध्याये।